नेतृत्वको हिसाबले पनि हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। दुईटा अध्यक्ष बनाइयो। किन दुईटा अध्यक्ष बनाइयो त भन्दा एकताको भाव त्यहाँ झल्कियोस्। नेताहरू बीचको सम्बन्ध यसरी बिग्रनुको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ मन्त्रीज्यू? त्यति ठुलो पहाडै खस्यो भन्नु हुँदैन। कहिलेकाहीँ हुन्छ नि, तिक्तता पनि पोख्नुपर्छ। देशभरको यत्रो पार्टी पङ्क्ति त जिउँदैछ नि त, रमिता हेरेर त बस्दैन नि। पार्टी एकता सामान्य अवस्थामा छ, गम्भीर अवस्थामा छैन भनेर कसले भन्छ? आज गम्भीर अवस्थामा छ नि। बैठकको सिस्टमबाट कोही पनि बाहिर जानु हुँदैन होइन। आवेशमा आउँछ नि कहिलेकाहीँ, तपाईँ र म झगडा गऱ्यौँ भने अपशब्द पनि बोलिएला होइन। तपाईँले प्रश्न गरेर सुन्नुहोस् क्या, तपाईँ प्रश्न गरेर सुन्नुहोस्। सबैको लागि आयो, डकुमेन्ट आयो, ठिक छ त, के बिग्रेको छ र? तपाईँलाई मैले अलिअलि चिथोरेँ, तपाईँले मलाई चिथोर्नुभयो, अब दुइटै मिलेर चाहिँ औषधि गरौँ। एकदम माइक्रो म्यानेजमेन्ट गर्ने, साना साना समस्यामा हात हाल्ने ठाउँमा उहाँहरू हुनुहुन्न। सामान्यतः मैले माधव नेपाललाई बुझ्दा उहाँले पार्टी सिस्टमलाई जहिले पनि फलो गर्नुभएको छ। अहिले त बैठकको औचित्य नै छैन, यो बैठक बस्नुको अर्थ नै छैन भन्नु भएको छैन। उहाँलाई चित्त बुझेन भने, उहाँलाई मात्रै होइन, हरेक नेतालाई अन्धकारमा काहीँ न काहीँ एउटा जुनकिरी देखियो भने पनि सम्भावना हुन्छ नि। त्यो असाध्यै राम्रो एउटा डेमोक्रेटिक प्रक्रिया हो। यो संसदीय चुनाव होइन, पार्टीभित्रको चुनाव, आफ्ना सहकर्मीहरू बिचको चुनाव हो, प्रतिस्पर्धा हो। कयौँ वर्ष नेकपा नेतृत्वको सरकार मुलुकलाई आवश्यक छ। मानौ यदि तपाईँ अहिले केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड वा माधव नेपालको ठाउँमा हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो तपाईँले मन्त्रीज्यू? सिंहदरबारभित्र बस्नेलाई चाहिँ कोर्न लागेको छैन त। लोकतन्त्र गणतन्त्र त हामीले ल्याएको हो नि। उनीहरूको शासनमा त हामी कहाँ त्यसरी जुलुस लाउन पाउँथ्यौँ? समाज विज्ञानको विकासक्रमले पनि के भन्छ भने नेपाल पछाडि फर्किँदैन, कुनै पनि समाज पछाडि फर्किँदैन। त्यसलाई किन तपाईँले महाभारत जस्तो कथा बनाउनु पर्यो? राजावादीहरूले अथवा कसैले निकालेको जुलुसमा अर्को ठुलो जुलुस निकालेर हामी तिमीहरूभन्दा बढी छौँ भनेर देखाउनु पर्ने आवश्यकता छैन। यो गणतान्त्रिक सरकारले राम्रो काम गरिदिएको भए यसरी दक्षिणपन्थीहरू सल्बलाउन पाउँथे होला र? दर्शकवृन्द नमस्कार, कार्यक्रम साझा सरोकारमा तपाईँलाई स्वागत छ। दर्शकवृन्द, साझा सरोकारमा आज हामी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्र चर्किएको विवाद के पार्टी एकता सङ्कटमा परेकै हो त, पार्टी फुटको सङ्घारमा पुगेकै हो त, आज हामी यो विषय र अहिले कतिसम्म भने बैठकमा पार्टी अध्यक्ष नै उपस्थित नहुने गम्भीर मोडमा नेकपा पुगेको छ। अब के हुनसक्छ त नेकपाको मिलनबिन्दु? आज हामी यी र यस्तै विषयमा केन्द्रित रहेर संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रभावशाली नेता, स्थायी कमिटी सदस्य एवं नेपाल सरकारका संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश कुमार भट्टराई। सर्वप्रथम आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई साझा सरोकारमा हुन्थ्यो। हस्, धन्यवाद। अहिले यो मूलतः सरकारको नेतृत्व गरिरहेको नेकपा र आफ्नै पार्टीभित्रको चर्को विवाद र द्वन्द्व देखिएको छ। अब कतिपयले चाहिँ यो पार्टी फुट्छ, एक रहन सक्दैन सम्मका चाहिँ टिका टिप्पणी गर्ने गरेका छन्। तपाईँले पनि केही समय अघि बैठककै क्रममा होस्, हामी गम्भीर सङ्कटमा आइपुगेका छौँ, गम्भीर मोडमा छौँ, अब पार्टी एकता सङ्कटमा पर्छ कि भन्ने किसिमको चाहिँ अभिव्यक्ति भनौँ अझ लेख्दै आउनु भएको छ। तपाईँलाई के लाग्छ, पार्टी एकता के साँच्चीकै सङ्कटमा परेकै हो? पहिलो कुरा के बुझ्नुपर्छ भने कुनै पनि लोकतान्त्रिक पार्टीमा आन्तरिक बहस छलफल हुने कुरालाई अस्वाभाविक मान्नु हुँदैन। पार्टीहरू भनेको विभाजन हुने, फुट्ने, एकता हुने प्रक्रियाबाटै बनेका हुन्छन् र त्यो समाजको आवश्यकताले बनेका हुन्छन्। र अहिले नेकपाको जुन ठाउँमा हामी आइपुगेका छौँ, यो बिल्कुलै नयाँ इतिहास हामी कायम गर्दैछौँ। किनकि 70 वर्षको नेपालको कम्युनिस्ट आन्दोलनको इतिहासमा धेरै पटक हाम्रो चाहिँ फुटेको इतिहास छ कि पटक पटक फुटेका छौँ, विभाजन भएका छौँ। तर पछिल्लो दशकदेखि हामी फेरि एकताको प्रक्रियाबाट अगाडि बढेका छौँ र हिजोको फुटको इतिहासलाई तोड्दै नयाँ इतिहास हामी बनाउँदैछौँ। र यो क्रममा दुईवटा कम्युनिस्ट आन्दोलनभित्रका मुख्य प्रवृत्तिहरूलाई हामीले एक गरेका हौँ। एउटा नेकपा एमाले हो, जो शान्तिपूर्ण आन्दोलनबाट जनताको बहुदलीय जनवादको सिद्धान्तबाट अगाडि आयो र त्यसले एउटा व्यापक जनआधार निर्माण गर्दै आएको हो। त अर्को 52 सालदेखि सशस्त्र सङ्घर्षमा होमिएको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र उहाँहरूले सशस्त्र विद्रोह मार्फत सत्ता कब्जा गर्ने, हतियार र सेनाको प्रयोग गर्ने लगायतका कार्यनीतिबाट उहाँहरू आउनुभयो र यो दुनियाँको कम्युनिस्ट आन्दोलनका दुईटा धारहरू हुन्।
र नेपाल त्यस्तो ठाउँ हो कि यी दुईटा पोललाई पनि एक ठाउँमा ल्याउन सकिन्छ भनेर हामीले प्रयत्न गऱ्यौँ। हाम्रो पार्टीका नेताहरूले प्रयत्न गर्नुभयो, सबैले प्रयत्न गर्नुभयो, आज हामी एक ठाउँ आएका छौँ। त्यसो हुँदा त्यो हिजोका हाम्रा अलग अलग पोलका प्रतिबिम्बहरू आजको एकीकृत पार्टीमा पनि देखिन्छ। त्यसलाई मैले त्यति अस्वाभाविक ठान्दिनँ। दोस्रो कुरा, हिजो पूर्व पार्टी हुँदा पनि ती पार्टीहरूमा समूह थिए, विचार समूह थिए। नेकपा एमालेभित्र त हामीले 5औं महाधिवेशनदेखि नै वैचारिक राजनीतिक बहसलाई खुल्ला गरेर आएका हौँ। मदन भण्डारीको पालादेखि नै त्यसले विचार समूहलाई एक किसिमको भन्ने पनि संस्थागत मान्यता दिँदै आएका छौँ। 8औं महाधिवेशनमा आउँदा नेतृत्व नै प्रत्यक्ष निर्वाचनमा हामी गयौँ। त्यसले स्वाभाविक हिसाबले नेताको हिसाबले समूह बढ्ने अवस्था सिर्जना भयो भने 9औं महाधिवेशनमा पनि त्यो निरन्तर हो। त्यसका प्रभाव पनि आज यो पार्टीभित्र छन्। उता माओवादी केन्द्रमा पनि त्यो खालका विचार समूहहरू थिए तर त्यसको प्रभाव पनि छन् र समग्रतामा आज पार्टीभित्र अलिकति यो हैन छलफल बहस जुन एउटा कम्युनिस्ट पार्टीको आचरण सिद्धान्त दायराभित्र हुनुपर्थ्यो त्योभन्दा अलिकति बाहिर गएर चिन्ता भएको हो। नत्र बहस छलफल गर्ने कुरा त्यति अनुचित होइन। तर आज जुन ढङ्गले नेतृत्वको बिचमा टसलहरू देखिन्छ, व्यक्तिगत अलिकति भनाभन आरोप प्रत्यारोप देखिन्छ, त्यसले चाहिँ पार्टी अहिलेसम्मकै विभिन्न बेलामा भयो नि यस्ता छलफलहरू त कयौँ छलफलहरू भए, तर अहिलेसम्मकै छलफलमा सबभन्दा सङ्गीन मोडमा चाहिँ नेकपा छ अहिले। हो, तपाईँले यसअघि पनि भन्दै आउनु भएको छ सर्वाधिक कठिन समय भनेर। किन भन्दा बैठक बस्नकै लागि चाहिँ नेताहरू राजी नहुने अवस्थासम्म, नेताहरू चाहिँ बैठकमै अनुपस्थित हुनेसम्मको यो विषय आइरहँदाखेरि यसरी नेकपाको यो एक किसिमको पार्टी एकता जुन गरियो 2075 जेठ 3 गते, तपाईँहरूले यही नै गर्नको लागि पार्टी एकता गर्नुभएको थियो र तपाईँको बैठक हुनैपर्छ। त्यो पार्टीको एउटा स्थापित मान्यता हो। त्यो बैठकलाई कसैले छलेको पनि छैन। आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। तर यहाँ कुरा के हो भने बैठक नै सबै समाधान हो त हैन। बैठक गर्नु तपाईँको विश्लेषणमा नेताहरू बिचको सम्बन्ध यसरी बिग्रनुको पछाडिको कारण चाहिँ के हो जस्तो लाग्छ मन्त्रीज्यू? अनि यसमा कतिपय व्यक्तिगत स्वभावका कारणहरू छन्, व्यक्तिगत कार्यशैलीका कारणहरू छन्, कतिपय हाम्रो पूर्व पार्टीका मान्यताहरूका कुराहरू छन्। त अर्को कुरा त यसरी पनि हेर्नुपर्छ, नेकपा चाहिँ यो एउटा अहिलेको नेपालको सन्दर्भमा भन्ने हो भने नेतृत्वको सबभन्दा शीर्ष व्यक्तित्वहरू भएको पार्टी हो यो हैन। कुनै बेला काङ्ग्रेसमा चाहिँ गिरिजाप्रसाद, किशुनजी, गणेशमानजी जस्ता नेताहरू एकैसाथ हुनुहुन्थ्यो हैन। आज नेकपाभित्र चाहिँ भनौँ न प्रधानमन्त्री भइसकेका, पार्टी प्रमुख भइसकेका नेताहरूको एउटा ठुलो पङ्क्ति छ नि, त्यो पङ्क्तिको व्यवस्थापन बिल्कुलै अरू सन्दर्भको व्यवस्थापनभन्दा फरक हुन्छ हैन। म र अरू कुनै नेताको व्यवस्थापन ठुलो कुरा होइन हैन, किनभने म जुनियर ठानिन्छु, अरू नेताहरू सिनियर ठानिनुहुन्छ। त्यो ढङ्गले मलाई पनि कतिपय कुरा स्वीकार्न गाह्रो हुँदैन, उहाँहरूलाई पनि म माथि निर्देशन गर्न कुनै अप्ठ्यारो हुँदैन भनेपछि त्यो खालको व्यवस्थापन होइन। अहिलेको व्यवस्थापन भनेको पार्टी प्रमुख भइसकेका, पार्टीबाट चाहिँ प्रधानमन्त्री भइसकेका र यो नेपालको कम्युनिस्ट आन्दोलन मात्रै होइन कि लोकतान्त्रिक आन्दोलनमा अगुवाई गर्दै त्यसलाई विजय प्राप्त गर्दै आएको एक खालको नेतृत्व हामीसँग छ। त्यसो हुनाले आजको सन्दर्भमा यो नेतृत्वको व्यवस्थापन मुख्य चुनौती हो। तर मेरो विचारमा बहसहरू पनि त्यसैमा ज्यादा केन्द्रित छ। तपाईँले विशेष त यो पूर्व एमाले र पूर्व माओवादी जुन भनिन्छ तत्कालीन, त्यो कारणले त्यो ध्रुवमा विभाजित भएर अहिले यो समस्या आएको भन्ने किसिमको पनि बोल्नुभयो। तर अहिले चाहिँ अहिलेको परिदृश्य हेर्दाखेरि चाहिँ पूर्व एमाले र पूर्व माओवादी भन्दा पनि केपी ओली भर्सेस प्रचण्ड र माधव नेपाल समूह देखिएको छ। अब के हुन्छ त मन्त्रीज्यू? अब पूर्व समूहको प्रभाव यो अहिलेको आन्तरिक अन्तर्विरोधमा छैन भन्न त सकिँदैन हैन। पूर्व एमाले, पूर्व माओवादी भन्ने प्रभाव यहाँभित्र छन्। तर अब सधैँ यो नेकपाभित्रको अन्तर्विरोध त्यो पूर्व पार्टीहरूको मान्यताभित्रको सीमामा मात्रै बस्दैन, त्यसले अरू पनि खोज्दै जान्छ कि। यो त बहस छलफल भने त तरल हुन्छ नि, पानी जस्तो हो नि, यसले त आफ्नो आयतन आफै बनाउँदै जान्छ कि कसरी यो बग्छ, कुन दिशामा बग्छ भने। किन भन्दा अहिले त राजनैतिक तरलता नै भएको छ तपाईँहरूकै कारण। होइन, यो त अहिले पार्टी नै हाम्रो के छ भने एक किसिमको सङ्क्रमणकालीन अवस्थामा छ नि। हाम्रो पार्टी सुस्थिर स्थायित्वमा गएकै छैन हैन। हिजो हामी अलग अलग पार्टी भएको भए आफ्नो आफ्नो स्थायित्वमा जान्थ्यौँ,
हामी एउटा पार्टी बनेर आएको हुनाले यहाँ विचारको सङ्क्रमणकालीन अवस्थामा छौँ हामी। जस्तो भनौँ न, पूर्व एमालेबाट हामीले जनताको बहुदलीय जनवाद भन्यौँ, माओवादीहरूले साथीहरूले चाहिँ त 21औं शताब्दीको जनवाद भन्नुभयो। हाम्रो कार्यदिशा अलग थियो, रणनीति अलग थियो होइन, कार्यशैली अलग थियो भनेपछि त्यसलाई अहिले हामीले एक ठाउँ ल्याउँदाखेरि हाम्रो चाहिँ महाधिवेशनबाट जुन सिद्धान्त निरूपण हुने हो त्यो त बाँकी नै छ नि। त्यस कारण सिद्धान्तको हिसाबले, विचारको हिसाबले पनि हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। त्यस कारणले आज कतिपय साथीहरूले जनताको बहुदलीय जनवादै हुनुपर्छ भन्नुहुन्छ, अर्को साथीहरूले के भन्नुहुन्छ होइन। अब त्यसलाई एउटा साझा बिन्दुमा आउँदा हामी कहाँ आएको त भन्दा यो चाहिँ जनताको अहिले त तपाईँहरुको यो सैद्धान्तिक विवाद भन्दा पनि यो त कुर्सीको विवाद जस्तो देखिन्छ, व्यक्तिगत विवाद जस्तो देखिन्छ नि। अब त्यस हिसाबले सैद्धान्तिक हिसाबले हामी एउटा सङ्क्रमणकालमा छौँ तर महाधिवेशनले त्यो सङ्क्रमणकाल अन्त्य गर्छ। अब नेतृत्वको हिसाब, तपाईँले कुर्सी भनेको नेतृत्व हो, नेतृत्वको हिसाबले पनि हामी सङ्क्रमणकालीन अवस्थामा छौँ। किनभने हिजोका पूर्व सङ्गठनहरूलाई एउटा निश्चित मापदण्डभित्र राखेर प्याचअप गरेको हामीले होइन। 40-60 सिद्धान्तबाट प्याचअप गरियो होइन। दुईवटा अध्यक्ष बनाइयो। किन दुईवटा अध्यक्ष बनाइयो त भन्दा एकताको भाव त्यहाँ झल्कियोस् होइन। कोही पनि कसैको टाङमुनि छेडेको त होइन, कोही आत्मसमर्पण गरेको होइन होला। आकारमा कोही ठुलो थियो, कोही सानो थियो होइन। तर यो एकता खालि त्यो आकारको एकता मात्रै होइन, यो एउटा भावनाको एकता हो, मनोविज्ञानको एकता हो। त्यसैले तपाईँहरूको त्यो भावनात्मक र मनोवैज्ञानिक एकता त हुनै सकेन होइन र अहिलेसम्मको अवधि हेर्दाखेरि। त्यसैले नेतृत्वको हिसाबले पनि यो सङ्क्रमणकालीन अवस्थामा छ, विचारको हिसाबले विवाद मात्रै भइरहेछ, सङ्गठन पनि सङ्क्रमणकालीन अवस्थामा छ भने चाहिँ अब यसको निरूपण कहाँ गएर हुन्छ त भन्दा महाधिवेशनमा हुन्छ। त्यसैले अहिलेका तत्कालीन समस्याहरूलाई हल गर्दै महाधिवेशनमा जानुबाहेक हामीसँग त अर्को विकल्प छैन। ठिक छ, अब म सचिवालय बैठकतर्फ पनि प्रवेश गरेँ। अहिले जुन 13 गते बसेको थियो पार्टीको सचिवालय बैठक, त्यो बैठक सहज रूपमा सकिएन। दुई अध्यक्ष बीच आक्रामक घोचपेच भयो र त्यसरी आक्रामक घोचपेच भइसकेपछि पार्टी एकता गम्भीर सङ्कटमा पुग्यो र गम्भीर मोडमा पुग्यो भन्ने चाहिँ तपाईँहरू जस्ता सरकारमा बस्नुभएका नेताहरूलाई हेक्का छ कि छैन मन्त्रीज्यू? पार्टी अध्यक्षहरू बिचको टिप्पणीहरू जुन बैठकमा भयो नि त्यसलाई मैले असहज रूपमा लिन्न। त्यो सहज हो। किन सहज हो भने जब अध्यक्षहरूको ठिक छ, मैले यसैमा जोड्न चाहेँ। किन भन्दा तपाईँले यसो भनिरहँदाखेरि नि प्रमुख प्रतिपक्षी दलका नेताहरूले समेत लगाउन नसकेका आरोप प्रत्यारोपमा उत्रिएका छन्। दुई अध्यक्ष हेर्नुहोस् त, बैठकै नबस्ने होइन, बैठक बाहिर जाने, भनाभन गर्ने, आरोप प्रत्यारोप गर्ने, मिडियामा एकअर्काको भण्डाफोड गर्ने कुरा भन्दा त बैठकमा आएर एकअर्काप्रति के छन् त आफ्ना धारणा भनेर भन्ने कुरा त एक स्टेप त प्रोग्रेसिभ कुरा हो नि, त्यो प्रगतिशील कुरा हो। त्यहाँ चाहिँ नि ती कुराहरू व्यक्त हुँदैमा त्यति ठुलो पहाडै खस्यो भन्नु हुँदैन। कहिलेकाहीँ हुन्छ नि तिक्तता पनि पोख्नुपर्छ। मेरो विचारमा प्रधानमन्त्रीले पनि त्यो तिक्तता पोख्नुभएको छ, अर्को अध्यक्ष कामरेडले पनि त्यो तिक्तता पोख्नुभएको छ, अरू नेताले पनि त्यो तिक्तता पोख्नुभएको छ। एक किसिमले भनौँ न त्यो भित्र गुम्सिएर बस्नुभन्दा त त्यो गयो नि त, गयो, राम्रो हो। मलाई जीवनमा अहिलेसम्म कसैले नलगाएका आरोपहरू लगाउनु भयो भनेर प्रधानमन्त्रीज्यूले त आपत्ति प्रकट गर्नु। त्यो त बाहिर बसेर कुनै मिडिया मार्फत लगाउनु भन्दा त बैठकमै लगाउनु राम्रो हो नि त। किनभने बैठकमा त उहाँले पनि पेश गर्नुभयो। अहिले त पत्रयुद्ध चलेको छ। एउटा अध्यक्षले गर्नुभयो, अर्को अध्यक्षले जवाफ दिनुभयो, फेरि अर्को अध्यक्षले टिप्पणी गर्नुभयो। आखिर त्यो बाधे जयते तत्त्वबोध भन्छ नि, आखिर प्रक्रिया त यही हो नि। तर त्यो हुँदाखेरि मेरो भनाइ यति मात्रै हो कि त्यहाँ खेलको एउटा नियम हुन्छ कि होइन, निश्चित दायराभन्दा बाहिर त खेललाई मान्यता दिँदैन नि। फुटबल खेल्ने हो भने होइन त्यही फुटबलको चाहिँ कोर्टभित्रै खेल्नुपर्छ, फुटबल ग्राउन्डभित्रै खेल्नुपर्छ। अर्को केही खेल्ने हो भने त्यहाँ तोकिएको ठाउँबाट खेल्नुपर्छ। बाहिर गएर खेलेर त त्यसलाई त मानिँदैन। बाहिर गोल हालेर त भएन नि, अर्को पोलमा गएर गोल हालेर त भएन। त्यहीँभित्र नै हो नि खेल्ने। तर त्यहाँभित्र जब पार्टीभित्र यो समस्या आएको छ नि त, बाहिर छरपष्ट थियो, बैठकमा आयो, बैठक चाहिँ अब फेरि 21 गते बस्दैछ, त्यहाँ पनि छलफल हुन्छ, त्यसपछि स्थायी कमिटीमा आउँछ। हामीले भनेका छौँ, म पर्सनली तपाईँ मार्फत पनि भन्न चाहन्छु कि यो समस्या सकेसम्म हाम्रो 9 जना नेताहरू जो पार्टीका अनेक उतार चढावहरूलाई भोग्दै, आन्दोलनलाई भोग्दै पार्टीलाई यो ठाउँसम्म ल्याउनु हो, राम्रो भूमिका खेलेका नेताहरूको एउटा सशक्त टिम जुन सचिवालयमा छ, मलाई विश्वास छ कि
त्यो सचिवालयले नै यो समस्या हल गरोस् म त्यो भन्छु होइन। यदि केही गर्थौँ भनौँ न, कहिलेकाहीँ हुन्छ नि अब उहाँहरूले हल गर्न सक्नु भएन भने हाम्रो पार्टीको समस्या हल नै हुँदैन त होइन। त्यो स्थायी कमिटीमा आउँछ। स्थायी कमिटीमा त 45 जना छौँ नि हामी। 45 जना सदस्यहरूले मानौँ कि तपाईँहरूको दुइटै प्रतिवेदनप्रति हाम्रो समर्थन छैन भनेर स्थायी कमिटीले एक स्वरले भन्यो र स्थायी कमिटीले भन्यो कि हामी स्थायी कमिटीभित्र अलग एउटा टिम बनाएर चाहिँ प्रतिवेदन लेख्छौँ, त्यो प्रतिवेदन स्थायी कमिटीमा ल्याउँछौँ भनेर भन्यो भने हाम्रा दुईटा अध्यक्षले के भन्नुहुन्छ त? अरू नेताले के भन्नुहुन्छ? त्यो सम्भावना टरेको छैन नि। छ नि त्यो सम्भावना। स्थायी कमिटी जिउँदैछ, केन्द्रीय कमिटी जिउँदैछ होइन, देशभरको यत्रो पार्टी पङ्क्ति त जिउँदैछ नि त, रमिता हेरेर त बस्दैन नि। बुधबार बस्ने भनिएको जुन 16 गतेको लागि तय गरेको सचिवालय बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली नै अनुपस्थित हुनुभयो। त्यसपछि प्रचण्डलाई मनाउन ईश्वर पोखरेल र विष्णु पौडेल लगायतका नेताहरू परिचालित हुनुभयो। विष्णु पौडेलले त बिहानै फोन गरेर चाहिँ आजको बैठक सारौँसम्म भन्नुभयो। यसरी पार्टी एकता गम्भीर मोडमा आइपुगेको यसले सङ्केत गर्दैन प्रधानमन्त्रीज्यू आफ्नै सचिवालय बैठकमा अनुपस्थित हुनु भनेको यो यसको अन्तर्य के हो? पार्टी एकता सामान्य अवस्थामा छ, गम्भीर अवस्थामा छैन भनेर कसले भन्छ? आज गम्भीर अवस्थामा छ नि। त्यसकारण त हामी सबै चिन्तित छौँ होइन। सारा मिडिया आज नेपालको सम्पूर्ण मिडिया चाहिँ कहाँ केन्द्रित छ त भन्दा नेकपाभित्र केन्द्रित छ। ठिक छ, त्यो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली नआउनुको अन्तर्य चाहिँ के हो त? यो पनि बताइदिनु होला। हिजोका के घटना भयो त्यतातिर नजानुहोस् न। त्यसरी त बहस भयो भने अथवा त्यो ढङ्गले मैले चाहिँ नि छलफलमा भाग लिएँ भने त समाधानै निस्किँदैन नि। यस्ता बैठक त होइन, तपाईँ अवरोध हुँदै फेरि बस्दै फेरि अवरोध हुँदै फेरि बस्दै आएको छौँ नि हामी। फेरि बस्छ नि त, 21 गते भनेको छ त्यहाँ बस्छ होइन, त्यहाँ छलफल हुन्छ, त्यहाँ केही सहमति भयो भने त्यो सहमतिका साथ हामी जान्छौँ, भएन भने फेरि सचिवालय बस्ला होइन। आज बसेन भन्दैमा यो आकाश पाताल खस्ने त होइन, डुब्ने पनि होइन। त्यहाँदेखि बैठकको सिस्टमबाट कोही पनि बाहिर जानु हुँदैन, बैठकभित्रै बस्नुपर्छ, पार्टीभित्रै बस्नुपर्छ। त्यो क्रममा सचिवालयको बैठकलाई सहज बनाउनको निम्ति अनौपचारिक कुराकानी हुन्छन् नि, दुई अध्यक्षको बिचमा हुन्छन् होइन, माधव कमरेड र प्रधानमन्त्रीको बिचमा होलान्, झलनाथ कमरेड अर्कोको बिचमा होलान्, वामदेव कमरेड अर्कोको बिचमा होलान्, महासचिवले पहल गर्नुभयो होला, अर्को नेताले पहल गर्नुभयो होला। हामीले पनि अनेक नेताहरूसँग यो बिचमा अनौपचारिक छलफल गरिरहेका छौँ। ती छलफलहरूले के देख्छु म भने हाम्रो समस्या चाहिँ बाहिर जुन ढङ्गले चर्किन्छ, विवाद हुन्छ, पार्टी फुट्छ भन्ने अवस्था छ नि, तर नेताहरूसँग अलग अलग बसेर छलफल गर्दा हामी त्यो ठाउँसम्म जान्छौँ जस्तो लाग्दैन मलाई होइन। फेरि पनि हामी मिलनबिन्दु छौँ। किन भन्दा यसरी सधैँ बस्नुभन्दा त छुट्टिएर जाउँ बरु भनेर नेताहरूको आएन र? छुट्टिँदैन, त्यस्तो त एउटा आवेशमा आएको अभिव्यक्ति हो। किन भन्दा त्यसलाई चाहिँ नेताहरूको एकदमै अडानको स्टेटमेन्ट भनेर बुझ्नु हुँदैन। आवेशमा आउँछ नि कहिलेकाहीँ, तपाईँ र म झगडा गऱ्यौँ भने अपशब्द पनि बोलिएला होइन, तर त्यो चाहिँ अफिसियल स्टेटमेन्ट हुँदैन। नेकपाको सचिवालय बैठकमा जुन किसिमको पत्रयुद्ध चल्यो नि, गत 22 गते प्रधानमन्त्रीज्यूले एउटा पत्र प्रस्तुत गर्नुभयो, त्यसपछि 25 गते चाहिँ त्यो पत्र उपरको प्रत्युत्तर आयो, त्यसपछि 28 गते त झन् 18-19 कति पृष्ठ लामो प्रचण्डज्यूले प्रस्ताव चाहिँ पेस गर्नुभयो, राजनीतिक प्रस्ताव। त्यसलाई त अझ प्रधानमन्त्री केपी शर्मा ओलीले त त्यो अराजनीतिक प्रस्ताव हो, त्यो स्वतः खारेज गर्नुपर्छ, त्यो प्रस्ताव खारेज योग्य छ भनेर रहनुभएको छ उहाँहरूको पक्षका नेताहरूले पनि। र त्यसपछि फेरि बसेको बैठकमा चाहिँ केपी शर्मा ओलीले 38 पृष्ठ लामो प्रस्ताव पेस गर्नुभयो। यसरी घटनाक्रमहरू यसरी हेर्दाखेरि अब के हुन्छ जस्तो लाग्छ तपाईँलाई? राम्रो भयो नि त यो त किन राम्रो भयो भने केपी ओलीले प्रचण्डलाई के भन्नुहुन्छ अथवा प्रचण्डले केपी ओलीलाई के भन्नुहुन्छ भन्ने जुन अनुमान थियो नि, त्यो अनुमान त तपाईँको लागि पनि अब त्यो चाहिँ नि छर्लङ्ग भयो नि, मेरो लागि पनि छर्लङ्ग भयो नि होइन। सबैको लागि आयो, डकुमेन्ट आयो, ठिक छ त, के बिग्रिएको छ र? त्यही डकुमेन्टमाथि बहस हुँदैछ, छलफल हुँदैछ। अब भोलि यस्तो ठाउँमा पनि दुईवटा अध्यक्ष पुग्न सक्नुहुन्छ होइन। तपाईँलाई मैले अलिअलि चिथोरेँ, तपाईँले मलाई चिथोर्नुभयो, अब दुइटै मिलेर चाहिँ औषधि गरौँ अनि अब नयाँ ढङ्गले जाउँ पनि त भन्न सक्नुहुन्छ नि। हामी त त्यही प्रयत्नमा छौँ नि होइन। अब यो दुईवटा दस्तावेजहरू पार्टीको नेतृत्वकर्ता नै त्यसरी आरोप प्रत्यारोपमा उत्रिँदा फेरि नेता कार्यकर्ता पङ्क्तिमा कस्तो सन्देश गयो? सन्देश राम्रो छैन, यसले नकारात्मक सन्देश गएको छ। त्यस कारणले नै हामीले भनिरहेका छौँ कि यसलाई छिटोभन्दा छिटो एउटा विधिसम्मत ढङ्गले हल गर्नुपर्छ।
पार्टीलाई सधैँ यो खालको अवस्थामा राख्नु हुँदैन, किनभने पार्टी पनि चलेन, सरकार पनि चलिरहेको छैन नि। मुड चाहिँ नि अब भनौँ न प्रधानमन्त्रीको कुरा गरौँ न, हरेक दिन उहाँ पार्टीका नेताहरूसँग बहस छलफलमा भाग लिँदाखेरि सरकारी कामहरूमा त उहाँले पक्कै पनि समय पर्याप्त दिन सक्नु भएको छैन होला। हामीलाई पनि त्यस्तो खाले प्रभाव पारिरहेको हुन्छ। मन्त्रालयका कति काम हुन्छन्, नेतालाई भेट्न जाऊ, छलफल गर, फेरि अर्कोसँग छलफल गर, आखिर समय त त्यहाँ व्यतीत भइरहेको छ नि। त यो समय व्यतीत भएर पनि हामी एउटा असल निष्कर्षमा, राम्रो निष्कर्षमा पुग्न सक्यौँ भने त्यो पार्टीको निम्ति, मुलुकको निम्ति हित हुन्छ। अहिले कुरा के हो भने यो नेकपा विभाजन हुने अथवा नहुने कुरा त्यति ठुलो कुरा होइन, तर यसले के गर्छ भोलि भने यसको परिणाम कहाँ पुग्छ भने नेकपा आज कुनै 8 लाख पार्टी सदस्यको नेता मात्रै होइन, त्यसको मात्रै प्रतिनिधित्व गरेको छैन। यसले संविधानको प्रतिनिधित्व गरेको छ, यसले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रतिनिधित्व गरेको छ, यसले आज सारा चाहिँ विदेशी शक्तिहरूसँग एउटा सन्तुलनको नीति लिएर नेपालको सार्वभौम सत्ताको रक्षा गर्ने काम गरिरहेको छ भने अर्को भनेको तपाईँको नेपालको सामाजिक जुन विविधता छ, हिमाल, पहाड, तराई, मधेस, जाति, जनजाति, धर्म, लिङ्ग, पेसा, व्यवसाय होइन, यी सबैलाई एउटा एकताको सूत्रमा बाँध्ने त्यसको अगुवाई चाहिँ नेकपाले गरिरहेको छ। त्यसैले आज नेकपा विभाजित हुँदा यी सबै कुराहरू भोलि अनिश्चित हुन्छन्। त्यस कारणले मैले पटक पटक भनेको छु कि हाम्रो संविधान धरापमा पर्छ। संविधान कोल्याप्स हुनसक्छ नि, यो पार्टी विभाजन भयो भने कसले जोगाउँछ यो संविधान होइन। तपाईँको चाहिँ भौगोलिक जुन हाम्रा चाहिँ कतिपय समस्याहरू छन् तराई मधेस पहाडको बिचमा, ती समस्याहरूलाई फेरि अतिरञ्जनापूर्ण ढङ्गले सडकमा ल्याउने काम हुन्छ। हिजो जसरी भयो त्यसरी हुन्छ होइन। अब अहिले विदेशी शक्तिहरू नेपालको सन्दर्भमा अब हिजो जस्तो एकदम माइक्रो म्यानेजमेन्ट गर्ने, साना साना समस्यामा हात हाल्ने ठाउँमा उहाँहरू हुनुहुन्न। किन हुनुहुन्न भने यहाँ नेकपा छ, नेकपाले त्यो कुरा गर्न दिँदैन। अहिले पछिल्लो समयको भ्रमणले माइक्रो म्यानेजमेन्ट भएको संकेत गर्दैन। दुई देशबिचका अलग कुराहरू हुन्थ्यो, त्यो पार्टीसँग त्यो रिलेसनै छैन। त्यस कारणले उहाँहरूले पनि अब त्यो माइक्रो म्यानेजमेन्ट त्यो होइन कि नेपालको ठुलो भारतका विदेश सचिव आउनुभयो, त्यो राम्रो कुरो हाम्रो लागि। चिनिया रक्षा मन्त्री आउनुभयो, राम्रो कुरो हाम्रो लागि। तर भारतका प्रमुख आउनुभयो, चीनका राजदूत चाहिँ चिनिया राजदूत एकदमै सक्रिय हुनुहुन्छ नेपालमा। यसले त चीन र भारतको माइक्रो म्यानेजमेन्टमा रहेछ भन्ने पनि सन्देश उहाँहरू चाहिँ एउटा चाहिँ कुटनैतिक नियोगका प्रतिनिधिहरू हुन्छन्। उहाँहरूले आफ्नो सीमाभित्र सक्रिय हुन पाउनुहुन्छ होइन। उहाँहरूले के भन्नुभयो त्यो पो मेजर कुरा हो त। चिनिया राजदूतले चाहिँ हाम्रो अध्यक्षलाई भेट्नु, प्रधानमन्त्रीलाई भेट्नु, अरू नेतालाई भेट्नु, कूटनीतिक सीमा उल्लङ्घन भएको छैन। के उल्लङ्घन भयो? उहाँले चाहिँ जानुभयो, आफ्नो रक्षा मन्त्री आउँदै हुनुहुन्छ, त्यसको सन्देश दिनुभयो, एजेन्डा के थियो त्यो भन्नुभयो होइन। के कुरा भयो त्यो? सामान्य कुरा पनि होइन। रको चिफ आउनुभयो अथवा चाहिँ विदेश सचिव आउनुभयो, उहाँहरूले नेपाल भारत बिचमा भएका पछिल्ला केही समस्याहरूको बारेमा छलफल गर्नुभयो प्रधानमन्त्रीसँग, हाम्रो नेपालको धारणा बुझ्नुभयो। अब उहाँले आफ्नो प्रधानमन्त्रीलाई त्यो सुनाउनुहुन्छ। अब परराष्ट्र मन्त्री स्तरमा हाम्रो बैठक हुँदैछ। यसले त एउटा एक स्टेप अगाडि गयौँ नि त हामी त। तर नेकपाको विवाद चर्किएकै बेलामा छिमेकीको चासो, यो त संयोग हो, यो त संयोग हो। अब यसलाई किन त्यसलाई संशयपूर्ण रूपमा हेरिएको संयोग हो। अब होला त मिडियाको साथीहरूले यसलाई अनेक ढङ्गले प्रस्तुत गर्ने कुरा होला, त्यो गर्नुहुन्छ, त्यसमा मैले केही टिप्पणी गर्नु छैन। यस्ता भ्रमणहरू चाहिँ नि युद्धका बेला पनि हुन्छन् होइन। युद्ध चलिरहेका बेलामा युद्ध त्यहाँ बमबार्डिङ भइरहेको छ, त्यहीँ डिप्लोमेटहरूको चाहिँ नै भिजिट भइरहेको हुन्छ, दुई पक्षी त्यहाँ कुराकानी भइरहेको हुन्छ। त्यसलाई के आपत्ति हो कुराको हिसाबले बुझ्ने हो। मुख्य कुरा के हो भने उहाँहरूले भनेका नाजायज कतिपय नाजायज कुराहरू होलान्, ती कुरालाई हामी मान्छौँ कि मान्दैनौँ त्यो त हाम्रो विवेकको कुरा हो नि, हामी मान्दैनौँ नि। ठिक छ, पार्टी मुलुकको हितमा हुने कुरा मान्छौँ, नेपालको हितमा हुने कुरा स्वीकार्छौँ। नेपालको हितमा नहुने कुरा जोसुकै आओस् न, भोलि चिनिया राष्ट्रपति आए पनि, अमेरिकन राष्ट्रपति आए पनि, भारतीय प्रधानमन्त्री आए पनि त हामी स्वीकार्दैनौँ नि, स्वीकारेका छैनौँ नि त। ठिक छ, पार्टी बैठककै विषयमा कुरा गरौँ। यसअघि पनि चाहे त्यो तत्कालीन नेकपा एमाले होस्, चाहे एकता पछिको नेकपा होस्, यी सबै भइरहँदा फेरि वरिष्ठ नेता माधव कुमार नेपालले कयौँ पटक नोट अफ डिसेन्ट लेख्नु भएको छ। उहाँको भावना विपरीत, उहाँको सहमति विपरीत कयौँ निर्णयहरू भए, तर पनि उहाँले चाहिँ म बहुमतको निर्णय मान्छु, पार्टी निर्णय मान्छु भनेर त्यसलाई पछि स्वीकार्दै आउनुभयो। तर अहिले अध्यक्ष केपी शर्मा ओली चाहिँ किन आफ्नै पार्टीका बैठकहरूमा गरेको निर्णय, नेताहरूले भनेको कुरा नमान्ने अवस्था यस्तो भन्न मिल्छ? प्रधानमन्त्रीज्यूको हकमा तपाईँ के भन्नुहुन्छ? होइन, माधव कमरेड हाम्रो पार्टीको एकजना सिनियर नेता हो, पार्टी लामो समयसम्म नेतृत्व गर्नुभएको, सरकारको पनि नेतृत्व गर्नुभएको, तर आजको दिनमा यो मुलुककै एकजना भद्र व्यक्तित्व हो।
र उहाँले पार्टी सामान्यतः मैले माधव नेपाललाई बुझ्दा उहाँले पार्टी सिस्टमलाई जहिले जहिले पनि फलो गर्नुभएको छ। तर उहाँको कुरा पनि पार्टी सिस्टममा जाउँ न भन्ने कुरा छ। र कयौँ पटक उहाँले स्थायी कमिटीमा सचिवालयमा नोट अफ डिसेन्ट लेख्नुभयो। असहमति पार्टीको निर्णय हो भनेर, बहुमतको निर्णय हो भनेर उहाँ त असहमत हुनुभयो। समझदारीमा त्यो विषयमा नोट अफ डिसेन्ट लेख्नुभयो। तर उहाँले एकदम सही काम गर्नु होइन। सही काम के गर्नु भने नोट अफ डिसेन्ट पनि लेख्नुभयो, असहमति छ भनेर पार्टीले गरेको निर्णय पनि मान्नुभयो होइन। म मान्दिनँ त भन्नु होइन, मान्नुभयो। त्यस्तै अब पार्टीभित्र निर्णय हुनुभन्दा अगाडि त नेताहरूले आफ्नो आफ्नो कुरा भन्न पाउँछन् नि। अहिलेको अध्यक्ष केपी शर्मा ओलीको हकमा चाहिँ यो लागु नहुनु किन उहाँलाई पनि लागु हुन्छ? उहाँलाई पनि त्यो छुट कहाँ छ र? छैन नि। पार्टीले निर्णय गरिसकेपछि उहाँले मान्दिनँ भन्ने कुरा हुँदैन नि। अहिले त बैठकको औचित्य नै छैन, यो बैठक बस्नुको अर्थ नै छैन भन्नु भएको छैन। उहाँलाई चित्त बुझेन भने उहाँलाई मात्रै होइन, हरेक नेतालाई, प्रचण्ड कामरेडलाई अथवा अर्को कुनै पनि सिनियर नेतालाई, तपाईँलाई, मलाई पनि पार्टी सिस्टम त्यही हो। बैठक बस्नु अगाडि मान्दिनँ भन्न पाइन्छ होइन, के फरक पर्यो? तर बैठक बसेर निर्णय गरिसकेपछि सकेसम्म हाम्रो चाहिँ प्रयत्न के हो भने अध्यक्षसहित होइन, अध्यक्षको सहमतिमा, अरू नेताहरूको पनि सहमतिमै निर्णय हुनुपर्छ होइन। हाम्रो स्पिरिट, एकताको स्पिरिट पनि के हो भने सकेसम्म बैठकमा अल्पमत बहुमत नगरौँ। त्यो त्यति फेरि यो विषय अहिलेको जे छलफल भइरहेको छ यो सामान्य मलाई चाहिँ नि फलानु कार्यक्षेत्रबाट अर्को कार्यक्षेत्रमा पठाउने कि नपठाउने भन्ने विषय मात्रै छैन। यो अलिकति जटिल विषय भएको हुनाले यस्ता विषयमा सकेसम्म पार्टीभित्र बृहत सहमतिबाटै निर्णय गरौँ। अल्पमत बहुमत भन्ने कुरा पनि हुन्छ, त्यो नहुने कुरा होइन। तर यी कुराले भोलि अल्पमत बहुमत गर्दै जाँदाखेरि झन् दुष्परिणाम त हामी जान्छौँ कि। त्यसो त होसियारीका साथ फेरि एकपल्ट पुनर्विचार गरौँ भन्ने कुरा हो। र त्यसमा मेरो विचारमा पार्टी अध्यक्ष प्रधानमन्त्रीको पनि असहमति होइन होइन। उहाँको कुरा यति हो कि मैले बुझेअनुसार, यद्यपि मैले धेरै कुरा गरेको छुइनँ होइन, सहमतिमा जाउँ न, सहमतिमा निर्णय गरौँ भन्ने छ। प्रचण्ड कमरेडको पनि सहमतिमै निर्णय गरौँ भन्ने छ। माधव कमरेडसँग कुरा गर्दा पनि सहमतिमै निर्णय गरौँ भन्ने छ। हो भनेपछि हाम्रो मिलनबिन्दु त त्यहीँ रहेछ नि त, सहमतिमा रहेछ भनेपछि त्यो त एउटा एक किसिमले भनौँ न अन्धकारमा काहीँ न काहीँ एउटा जुनकिरी देखियो भने पनि सम्भावना हुन्छ नि होइन। त्यो चाँदीको घेरा हुन्छ भन्छ नि, हो त्यो चाँदीको घेरा भनेको के हो भने आज हरेक नेतालाई भेट्दाखेरि सहमतिमा पार्टी चलाउँ भन्नुभएको छ। हो अब सहमतिको मोडल के हो, सहमतिमा चाहिँ गर्नुपर्ने के हो त्यो त एउटा गृह कार्य गर्ने र अगाडि बढ्ने कुरा हो। तपाईँले सुरुमा पनि केही त जोड्नु भएको थियो, अहिलेको यो समस्या आउनुमा चाहिँ मार्क्सवादी लेनिनवादी भाषामा भन्दा चाहिँ सङ्गठनात्मक प्रणाली चाहिँ स्पष्ट त्यसको व्याख्या नभएर हो होइन। हाम्रा अभ्यासहरू धेरै खालका अभ्यास गर्दै आयौँ, त्यसको प्रतिफल यी समस्याहरू आएका छन्। पूर्व एमालेमा हामीले चुनावी प्रक्रिया गऱ्यौँ, अध्यक्ष छान्ने, पदाधिकारी छान्ने, केन्द्रीय सदस्य छान्ने, चुनावबाटै आयौँ हामी जतिको डेमोक्रेटिक को छ र यहाँ छैन नि होइन। तर त्यो असाध्यै राम्रो एउटा डेमोक्रेटिक प्रक्रिया हो। त्यो प्रक्रिया हामीले अवलम्बन गऱ्यौँ, तर पार्टी प्रति जनविश्वास त्यसले बढायो, त्यसका धेरै फाइदाहरू छन्। तर त्यसको केही अवगुणहरू छन् र ती अवगुण आज पनि हाम्रो बिचमा छन् होइन। त्यो अवगुण के हो त भन्दा चुनाव भनेपछि त जित्ने हुन्छ हार्ने हुन्छ। जित्नेले हार्नेसँगको व्यवहार, हार्नेले जित्नेसँगको व्यवहार चाहिँ अलिकति हाम्रो सोचे जस्तो छैन होइन। 8औं महाधिवेशनमा 9औं महाधिवेशनमा त्यसैले आज त्यसका प्रतिबिम्बहरू यहाँ देखिन्छ होइन। यो संसदीय चुनाव होइन, पार्टीभित्रको चुनाव आफ्ना सहकर्मीहरू बिचको चुनाव हो, प्रतिस्पर्धा हो। यसमा त जित्नेले पनि अर्को पक्षलाई सँगै लिएर जानुपर्छ होइन, हार्नेले पनि जित्नेलाई सहयोग गरेर जानुपर्छ। हो यो मान्यता चाहिँ राम्रोसितले हामीले बनाउन सकेनौँ, स्थापित गर्न सकेनौँ पूर्व एमालेमा। त्यसको परिणाम आज छ। पूर्व माओवादीतिर सङ्गठनको आकार नै बनिरहेको थिएन होइन। उहाँहरू खुल्ला भएर आउनुभयो 64-65 सालतिर, 63 सालमा अनि एकैचोटि चुनावमा जानुभयो, ठुलो पार्टी भयो होइन। त्यसले चाहिँ नि ठुला आकाङ्क्षाहरू जन्मायो र सङ्गठनको संरचना निर्माण गर्ने आजको खुल्ला परिवेश अनुसारका सङ्गठन बनाउने कुरामा उहाँहरूले ध्यान दिनु भएन। त्यसैले एक किसिमको म के भन्छु भने पूर्व माओवादीभित्र त्यो सङ्गठनको भिडतन्त्र थियो कि, सङ्गठनको एक किसिमको भने नै अराजकता थियो कि, भिडतन्त्र थियो। त्यो एउटा सिस्टममा आएको थिएन भने अर्को त्यो पूर्व एमालेमा हाम्रो प्रतिस्पर्धाको कुरालाई एउटा भनौँ न जित र हारलाई स्वाभाविक रूपमा बुझ्ने, बुझाउने
कुरामा हाम्रा केही कमी थिए। र आज देखिएको समस्या मेरो विचारमा यही वरिपरि छ। अब अहिले देखिएको समस्याको समाधानको बाटो चाहिँ के त, मिलनबिन्दु के हुनसक्छ? मिलनबिन्दु प्रष्टै छ नि त होइन। अहिले मुलुकको राष्ट्रिय आवश्यकताले, हाम्रो आवश्यकताले, जनताको चाहनाले हामी यो एकता गर्दै गयौँ। यो देशमा कम्युनिस्ट आन्दोलन चाहिँ अगाडि बढोस् भन्ने आम जनताको चाहना छ। र यो पार्टीको सरकारले नै अन्तर्राष्ट्रिय सम्बन्धहरूलाई पनि विगतमा भन्दा सुदृढ बनाउँदै लगेको छ भनेपछि अझै कयौँ वर्ष नेकपा नेतृत्वको सरकार मुलुकलाई आवश्यक छ भन्ने यो पृष्ठभूमिबाट देखिन्छ होइन। त्यो हो भने त्यसको एउटै शर्त छ कि पार्टीलाई युनिफाइड गर्नुपर्छ। पार्टी युनिफाइड भएन, एकताबद्ध भएन, विभाजन भयो भने त यो आवश्यकता पुरा हुँदैन नि, हामी अर्को ट्र्याकमा जाने भयो नि। त्यसैले त्यो ऐतिहासिक कार्यभार पुरा गर्न नेकपाको एकता बाहेक अर्को विकल्प छैन। त्यो एकता कसरी हुन्छ होइन? त्यो एकता भनेको चाहिँ पहिलो कुरा त सबैले सबैप्रति सम्मान व्यक्त गर्ने हो र त्यसबाट नेतृत्वको एउटा व्यवस्थापन गर्दै जाने हो होइन। अनि क्रमशः महाधिवेशनमा जाने हो। महाधिवेशनमा गएपछि भोलि हुनसक्छ नि त अहिलेका प्रमुख नेताहरू 4-5 जना तपाईँहरू चाहिँ हाम्रो विशेष गार्जियन अथवा विशेष हाम्रो चाहिँ अभिभावक जस्तो भएर बस्नुहोस्, हामीलाई सल्लाह सुझाव दिनुहोस्, निर्देशन गर्नुहोस्। महाधिवेशनसम्म जाने बाटोमा छ अहिले नेकपा? छ। महाधिवेशनको त्यो विधि चाहिँ कसरी तय हुन्छ? अब महाधिवेशनको विधि त विधानमा छ नि। बैठकले तय गर्छ कि गर्दैन? महाधिवेशन चैतमा हुने भनिएको छ, चैतमा हुन्छ कि हुँदैन? ठिक छ, चैतमा भएन भने वैशाखमा होला, वैशाखमा नभए भदौमा होला। त्यो के ठुलो कुरा भयो? महाधिवेशनको विधि त विधान, किन भन्दा महाधिवेशनसम्म जानको लागि वैचारिक राजनीतिक नै अन्यलमा छ अहिले। विधानले नै स्पष्ट गरेको छ नि महाधिवेशन कसरी हुन्छ, प्रतिनिधि कसरी आउँछन् होइन। त्यसभन्दा अगाडि सदस्यताको नवीकरण छ, अरू कमिटीहरूको तल अपडेट गर्नुपर्ने छ, जिल्लादेखि तल गाउँसम्मको अधिवेशन गर्दै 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 आउनुपर्छ होइन। अब अहिलेको समय हेर्दा चैतमा नहुन पनि सक्ला होइन। तर म अहिले नै त्यो हुँदैन भनेर त्यसलाई इन्कार त गर्दिनँ। कहिलेकाहीँ हुन्छ आपतकालीन व्यवस्थापन गर्दाखेरि चैतमै गरौँ, अब नयाँ ढङ्गले जाउँ भन्न पनि सकिन्छ होइन। अथवा चैतको सट्टा 2-4 महिना पछि होला, 5-6 महिना अगाडि पछाडि होला, त्यो ठुलो कुरा होइन। तर अहिलेको समस्यालाई हल गरेर महाधिवेशनमा जाने र महाधिवेशनमा गएपछि सिद्धान्तलाई निरूपण गर्ने, सङ्गठनलाई ठिक ट्र्याकमा ल्याउने, नेतृत्वको बारेमा स्पष्ट निर्णय गर्ने, यी 3टा काम महाधिवेशनले गर्छ र हामी नेकपालाई एउटा बलियो स्थिर राजनीतिक शक्तिको रूपमा विकास गर्छ। ठिक छ मन्त्रीज्यू, मानौ यदि तपाईँ अहिले केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड वा माधव नेपालको ठाउँमा हुनुभएको भए चाहिँ के गर्नुहुन्थ्यो तपाईँले मन्त्रीज्यू? मैले जे गर्नु पर्थ्यो त्यही गर्थेँ नि। एउटा पार्टीको लिडरले होइन, मूर्त रूपमा भन्नु, एउटा पार्टीको लिडरले जहिले पनि पार्टीको एकतालाई अक्षुण्ण राख्ने, यस्तो बेलामा, यस्तो अवस्थामा चाहिँ के गर्नुहुन्थ्यो? अहिलेको यस्तो सङ्कटको बेलामा हामी सबै लचकताका साथ प्रस्तुत हुन्थ्यौँ, छलफल गर्थ्यौँ, त्यहाँबाट निष्कर्ष निकाल्थ्यौँ। त्यो छलफलबाट जे निष्कर्ष निस्किन्थ्यो त्यसलाई हामी सबैले मान्थ्यौँ। अहिले त्यसमा नेताहरू लचकताका साथ प्रस्तुत हुनुभएको छैन? हुँदै हुनुहुन्छ बिस्तारै बिस्तारै। तपाईँहरू सिंहदरबारमा हुनुहुन्छ, नागरिकहरू चाहिँ कोरोनाले त्रस्त अनुहार बोकेर भोकले ग्रस्त रूपमा चाहिँ बाहिर छटपटिएर हिँडिरहेका छन्। सिंहदरबारभित्र बस्नेलाई चाहिँ कोरोना लागेको छैन त? ती नागरिकहरूको अब सम्बोधनको लागि सबैलाई सम्बोधन हुन्छ नि। हामीले भनेको छौँ कोरोनाको औषधि हुन्छ, उपचार हुन्छ, रोकथाम हुन्छ, नियन्त्रण हुन्छ होइन। उहाँहरूको टेस्ट हुन्छ, ट्रेसिङ हुन्छ, कन्ट्याक्ट ट्रेसिङ गर्छौँ, सबै गर्छौँ, गरि नै राखेका छौँ नि। अब अन्तिममा अहिले यो व्यवस्थाकै विरुद्धमा कतिपय दक्षिणपन्थी शक्तिहरू चाहिँ सलबलाइरहेका छन्, यो विषयमा चाहिँ के भन्नुहुन्छ? होइन, अब उनीहरूले तिनीहरूलाई सलबलाउने, सडकमा आउने, जुलुस लाउने मौका पनि हामीले बनाइदिएका हौँ नि त। लोकतन्त्र, गणतन्त्र त हामीले ल्याएको हो नि। उनीहरूको शासनमा त हामी कहाँ त्यसरी जुलुस लाउन पाउँथ्यौँ र? पाएका छन्। त्यो गणतन्त्रको, लोकतन्त्रको अभ्यास उनीहरूले गरेका छन्। तर ठिक छ, मान्छेले आफ्नो असहमति राख्न पाउँछ, संविधानप्रतिको असहमति राख्न पाउँछ, विचारप्रतिको असहमति राख्न पाउँछ, हाम्रो सरकारप्रतिको असहमति राख्न पाउँछ। त्यसलाई कुनै ठुलो आकाश पाताल खसेको जस्तो रूपमा लिनु हुँदैन। तर यति कुरा हो कि नेपाल चाहिँ अब यो समाज विज्ञानको विकास क्रमले पनि के भन्छ भने नेपाल पछाडि फर्किँदैन, कुनै पनि समाज पछाडि फर्किँदैन। 200 भन्दा बढी मुलुकमा त राजतन्त्र थियो नि त, आज कहाँ छ त? 1 दर्जन मुलुकमा होला होइन। किन गयो त यो? युरोपका हरेक मुलुकमा त राजतन्त्र थियो नि त, किन गयो? एसियाका प्रायः सबै मुलुकमा त राजतन्त्र थियो त, किन गयो? कसले के गर्दा गयो? नेपालको चाहिँ शाहवंशीय राजतन्त्र किन गयो?
हो, तर अहिले त हाम्रो- जनताहरू त हाम्रो- स्वतःस्फूर्त रूपमा हेर्नुहोस् त युवाहरू समेत उत्रिएका छन् ठिक छ नि, यो त्यो- व्यवस्था नै गलत हो, यो व्यवस्था नै बदल्छौँ भनेर बिल्कुल लागेका गलत छन् कुरा हो अहिले। त्यो चाहिँ होइन। यो बहुदलीय व्यवस्थाले, संसदीय व्यवस्थाले, यो लोकतन्त्रले उनीहरू यो केही पश्चबन्धनको कुराहरू- बाटो रोज्नतर्फ उद्धत चाहिँ किन देखिन्छन् हुन्छ नि त, त्यसो भए? समाजमा सानो तबका जहाँ पनि हुन्छ त्यस्तो, त्यसलाई किन तपाईँले महाभारत जस्तो कथा बनाउनु पर्यो? होइन अलिअलि मान्छेको विरोध हुन्छ होइन। अमेरिकाको सिस्टममा त्यहाँका केही मान्छेको विरोध छ, त्यो सिस्टममा बेलायतका मान्छेको विरोध छ। यो गणतान्त्रिक सरकारले राम्रो काम गरिदिएको भए यसरी दक्षिणपन्थीहरू सल्बलाउन पाउँथे होला र त्यो बाटो एकदमै त तपाईँहरूले सुन्नु नै न, दिनुभएको एकदमै होइन? राम्रो काम झिलिमिली जनतामा सब, वितृष्णा होइन? छ अहिले, यहाँ पैदा सुन्नु, भयो तपाईँले प्रश्न यसको गरेर अवस्थामा। सुन्नुहोस् क्या, तपाईँ प्रश्न गरेर सुन्नु। यहाँ झिलिमिली तपाईँको सारा विकास निर्माण आदि इत्यादि गरे पनि मान्छेको आइडियोलोजी हो, त्यो आइडियोलोजीको केही प्रभाव त्यहाँ हुन्छ। अर्को 100 वर्षपछि पनि नेपालमा राजतन्त्र चाहिन्छ भन्ने 2-4 मान्छे बाँकी नै हुन्छ। त्यो आइडियोलोजी हो नि। सङ्घीयता, लोकतन्त्र, धर्मनिरपेक्षता, गणतन्त्र जस्ता चाहिँ संविधानका मूल मर्म माथि नै प्रहार गर्ने गरी दक्षिणपन्थीहरू सल्बलाइरहेको अवस्थामा तपाईँहरूले चाहिँ आफ्ना पार्टी नेता कार्यकर्ताहरूमा गएर सन्देश दिन सक्नुहुन्न? तपाईँहरू अहिले राजावादीहरूले अथवा कसैले निकालेको जुलुसमा अर्को ठुलो जुलुस निकालेर हामी तिमीहरूभन्दा बढी छौँ भनेर देखाउनु पर्ने आवश्यकता छैन कि। हामीले आफ्नो काम गर्ने, हामीले यो लोकतन्त्रलाई अझै आधारभूत जनताको तहसम्म स्थापित गर्ने, त्यसमा केही समस्या छन् भने त्यसलाई हल गर्दै लाने, हामीले सङ्घीयतालाई तलसम्म कार्यान्वयन गर्दै लगाएका छौँ, त्यसलाई अझै बलियो बनाउने। यो पहिलो फेजको चुनावमा नै छौँ हामी। आज नै सबै कुरा हुन्छ त, पहिलो फेजको स्थानीय तहको प्रदेशको पहिलो फेजको चुनाव भयो। यो 5 वर्ष त मान्छेले अनुभव गरिरहेको छ नि, कसरी सङ्घीयता कार्यान्वयन गर्नुपर्ने रहेछ, मोडल के रहेछ, कानुन कसरी बनाउनु पर्ने रहेछ, बजेट कसरी निर्माण गर्नुपर्ने रहेछ, बजेट कार्यान्वयन कसरी गर्नुपर्ने रहेछ, जनतासँगको सहकार्य कसरी गर्नुपर्ने रहेछ। हाम्रा 40,000 जनप्रतिनिधि त यही काम त गरिरहेको छ नि। अब तपाईँ अर्को चुनाव भएपछि यो अझै बलियो हुँदै जान्छ होइन। हाम्रो गणतन्त्र कति भयो भन्नुहोस् न, 10 वर्ष पनि बल्ल हुँदैछ। 10 वर्षमा हाम्रो व्यवस्था एकदमै तलमाथि भयो भन्ने हुँदैन कि। आज चाहिँ अमेरिकाको सिस्टम 250 वर्ष भयो, आज पनि त्यहाँ प्रब्लम छ। हेर्नु त, ट्रम्पले चाहिँ सत्ता हस्तान्तरण गर्नै खोजेनन्। के हो यो? नेपालमा भएको के हुन्थ्यो भन्नु त? 250 वर्षको डेमोक्रेसीको इतिहास छ त्यहाँ। अनि बेलायतको 500 वर्षको डेमोक्रेसीको इतिहासमा त्यहाँ समस्या छैनन्। यहाँ 10 वर्ष भयो बल्ल हामी गणतन्त्र ल्याएको, आजै तपाईँ चाहिँ उत्पात भइहाल्नुपर्छ भन्ने कुरा नगर्नु न। एउटा प्रणालीमा जान्छ नि त यो त होइन। कमी कमजोरी हरेक व्यवस्थाका कमी कमजोरी हुन्छन्। त्यो व्यवस्थाहरूले कमी कमजोरी स्वीकार्दै सच्याउँदै लग्यो, त्यो व्यवस्था अगाडि जान्छ। होइन लगेन त्यसले चाहिँ कमीहरूलाई सच्याएन भने त्यो व्यवस्था ढल्छ। किन राजतन्त्र ढल्यो त भन्दा उसले आफ्ना कमीहरू नै देखेन नि त। शाहवंश किन ढल्यो त भन्दा कमी देखेन नि त। फेरि यो गणतन्त्र पनि ढल्न त सक्छ नि होइन? अब तपाईँ के ग्यारेन्टी गर्नुहुन्छ होइन? तर आजको परिस्थिति भन्दैछु नि मैले, आजको परिस्थितिमा गणतन्त्रको, लोकतन्त्रको विकल्पमा राजतन्त्र हुन सक्दैन के। हस् मन्जु, यहाँको महत्त्वपूर्ण समय, संवाद र विचारका लागि हार्दिक धन्यवाद। हस्, तपाईँलाई पनि हस्, धन्यवाद छ र नमस्कार। तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूलाई पनि धन्यवाद छ।